शिक्षा, स्वास्थ्य, संस्कृति, कृषि, आर्थिक, मनोरञ्जन लगायत विविध विषय मात्र समदर्शी टिभीमा। आदरणीय दर्शक महानुभावहरू नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ समाजलाई समृद्ध बनाउने हाम्रो प्रयास समदर्शी टिभी र समदर्शी टिभीमा आज हामीसँग अतिथि हुनुहुन्छ जनता समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य एवं पूर्व शान्ति मन्त्री माननीय रकम चेम्जोङज्यू। उहाँसँग नेपालको समसामयिक राजनीतिक विषयमा आज छोटो चर्चा गर्नेछौँ यो व्यस्तताको बावजुद पनि। माननीयज्यू, तपाईँलाई समदर्शी टिभीमा स्वागत छ। हस्, धन्यवाद। अहिले तपाईँ कुशलै हुनुहुन्छ? एकदम ठिक छ, कुशल मङ्गल हुनुहुन्छ। अनि अहिले जुन तपाईँहरूले चाहिँ प्रधानमन्त्रीले चाल्नु भएको कदमलाई चाहिँ तपाईँले प्रतिगमन भन्नुभएको छ, यो कसरी प्रतिगमन भयो? किनभने उहाँले पहिलो कुरो त संविधानमा नभएको अधिकार प्रयोग गरेर चाहिँ संसद विघटन गर्नु भयो। यो आफैमा असंवैधानिक कदम थियो र असंवैधानिक कदम चालेर उहाँ जुन गतिविधि गरिराख्नु भएको छ संसद विघटन गरेर, अब यसले चाहिँ एक त संविधान चाहिँ डिफङ्क हो होइन, चाहिँ त्यसपछि मुलुकमा विधिको शासन चाहिँ के भन्दाखेरि समाप्त भयो। त्यसैले हामी यसलाई करेक्सन गर्न चाहन्छौँ, पहिलो कुरो। दोस्रो चाहिँ प्रतिगमन किन भयो भन्दाखेरि उहाँको पृष्ठभूमि चाहिँ केपी ओलीजीको पृष्ठभूमि हेर्ने हो भने उहाँ संहिताको पक्षधर हुनुहुन्न थियो, सधैँ विरोध गर्नुभयो, गणतन्त्रको पनि विरोध गर्नुभयो। चाहिँ के भन्दाखेरि अब बैलगाडासँग तुलना गरेर चाहिँ के भने अमेरिका पुग्ने कुरोसँग तुलना गर्नुभयो। त्यस्तै चाहिँ के भन्दाखेरि उहाँ अब पछिल्लो कालमा आएर चाहिँ धर्म कर्म चाहिँ गरेको ढोङ गरिराख्नु भएको छ। यसले पनि उहाँ कता जानु चाहनुहुन्छ भन्ने देखिन्छ। त्यसैले यो सबै यो संविधानमा रहेको संहिता, पहिचान, समावेशिता, धर्मनिरपेक्षता, गणतन्त्रका कुराहरू जसलाई पचेको छैन, ती नपच्ने तत्त्वले सँग साँठगाँठ गरेर उहाँले यो जुन संसद विघटन गर्नु भएको छ भन्ने आम चर्चा छ र त्यो बुझाइ लगभग यथार्थपरकै छ भन्ने। त्यसैले उहाँको यो गन्तव्य चाहिँ के भने अग्रगमन होइन, यो प्रतिगमन हो भन्ने हाम्रो निष्कर्ष हो। हरेक तह र तबकाबाट यो प्रतिगमन हो भनेपछि सबैजनाले अग्रगमनतर्फ अगाडि बढ्नुपर्छ, प्रतिगमनमा फर्किनुहुन्न भनेर नागरिक समाजदेखि लिएर राजनीतिक दलदेखि लिएर सम्पूर्ण अहिले चाहिँ आन्दोलनमा होमिएको अवस्थामा अब तपाईँहरू आन्दोलन गरिरहने, उता सरकार पक्षबाट चाहिँ यस्तै किसिमको परिदृश्यहरू आइरहने भने त परिवर्तन त केही नहुने भयो नि होइन। अब सार्वभौम जनता नै हो, जनताले जे चाहन्छ त्यही हुन्छ दुनियाँमा है, र यो मुलुकमा पनि जनताले जे चाहन्छन् त्यही नै हुन्छ। त्यसैले नेपालकै इतिहास, राजनीतिक इतिहास पनि हामीले हेऱ्यौँ भने चाहिँ संसद विघटन गरेर सम्पूर्ण पावर चाहिँ राजा ज्ञानेन्द्रले लिएका थिए। त्यतिखेर चाहिँ राजाका विरुद्ध 250 वर्ष इतिहास बोकेको राजाका विरुद्ध चाहिँ जनआन्दोलन भयो र जनआन्दोलनले राजतन्त्रलाई समेत भ्याल्यो होइन। त्यसैले नारी निर्मल निवास जानु पर्यो, यो इतिहास नेपालमै छ। त्यसकारण एउटा 250 वर्ष इतिहास बोकेको राजतन्त्र समाप्त भएको छ जनताको बलले, जनताको आन्दोलनले भने मलाई लाग्छ केपी ओली त्यसको हिसाबले हेर्ने हो भने केही पनि होइन। जनता जागे भने मलाई लाग्छ जस्तोसुकै तानाशाह पनि चाहिँ के भने सिंहासनबाट गिर्छ। जनता जाग्छन् होला त, जस्तै केपी ओली ज्यूले चाहिँ जुन किसिमको एउटा नेपालको इतिहासलाई तपाईँले हेर्नुभयो भने 2007 सालमा पनि जनताकै सपोर्टमा क्रान्ति भयो। 2046-47 सालमा पनि पञ्चायतको विरुद्ध जुन आन्दोलन भयो त्यो पनि जनताले नै गरे आन्दोलन हो र त्यसमा सफल भएर 30 वर्ष लामो निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्था समाप्त भयो। त्यस्तै 2062-63 सालको जनआन्दोलन, जनविद्रोह जुन 10 वर्ष जनयुद्धले पनि त्यसलाई सपोर्ट गरेको थियो र जनताले त्यो आन्दोलन गरेर चाहिँ गणतन्त्र ल्याए होइन, र यो संविधान ल्याए। त्यसैले के हो भन्दाखेरि देशका यो लामो जनआन्दोलनको इतिहासलाई हामीले हेर्दाखेरि चाहिँ के भने जनता सधैँ चाहिँ अग्रगमनको पक्षमा छन् र परिवर्तनको पक्षमा छन् र प्रजातन्त्रको पक्षमा छन्। त्यसैले के भने जनता सधैँ डेमोक्रेसी माने लोकतन्त्र र अग्रगमनको विषयमा चाहिँ
कहीँ तगारो देख्यो भने अथवा त्यसमा चाहिँ लाई चाहिँ समाप्त हुने परिस्थिति सिर्जना भयो भने जनता जाग्छन् र जनता जागेका छन् र फेरि पनि जाग्छन् भन्ने मलाई विश्वास। अब एक किसिमले हेर्ने भने यो एउटा गल्ती भयो, प्रतिगमन भयो होइन, त्यसका विरुद्ध तपाईँहरूले आवाज उठाइरहनु भएको छ, आन्दोलन गरिराख्नु भएको छ, सशक्त ढङ्गले तपाईँहरू लागिराख्नु भएको छ। अब यसलाई चाहिँ फेरि पनि पहिला जस्तै गरेर चाहिँ अगाडि राजनीतिक अस्थिरतालाई चाहिँ राजनीतिक प्रगतिशील बनाउनको लागि चाहिँ तपाईँहरूको एजेन्डा अथवा तपाईँहरूले यस्तो हुनुपर्छ भन्ने तपाईँहरूको मान्यता चाहिँ के हो? पहिलो कुरो त जहाँबाट संविधानलाई डिट्र्याक्ट गरिरहेको छ, डिरेल गरिरहेको छ, त्यो बिन्दुबाट करेक्सन गर्नु पऱ्यो। त्यो भने चाहिँ नि संसद विघटन गरिरहेको छ, त्यसलाई पुनर्स्थापना गर्नु पऱ्यो। पुनर्स्थापना नै अहिलेको चाहिँ संविधानलाई ठिक बाटोमा हिँडाउने चाहिँ उपाय हो। ठिक बाटोमा हिँडाइयो भने मात्रै विधिको शासन हुन्छ र विधिको शासनले सम्पूर्ण उपलब्धिहरूलाई पनि संरक्षण गर्छ र चाहिँ प्रजातन्त्रलाई पनि बलियो बनाउँछ। त्यसकारण हामी संसद पुनर्स्थापना नै अहिलेको विकल्प हो भन्ने पक्षमा छौँ। अब संसद पुनर्स्थापना भएन भने तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? हामीलाई विश्वास छ कि सर्वोच्च अदालत विधिको शासन प्रति प्रतिबद्ध छ र चाहिँ संविधानको सही व्याख्या गर्छ। सर्वोच्च अदालतको संवैधानिक अदालतले मलाई लाग्छ संविधान टेकेरै निर्णय गर्ने हो र संविधान टेकेर चाहिँ के भने विधिको शासन स्थापित गर्नका लागि मलाई लाग्छ संसद पुनर्स्थापना गर्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। अब कथनकथासित कहिलेकाहीँ चाहिँ नेपालमा गोरु पनि ब्याउँछ होइन, त्यस्तो परिस्थिति भयो भने मलाई लाग्छ जनता त्यसका विरुद्ध होइन चाहिँ के भने जाग्नुभन्दा पत्र विकल्प छैन र आन्दोलन गर्नुभन्दा विकल्प छैन। मलाई लाग्छ त्यस सन्दर्भमा सम्पूर्ण राजनीतिक दलहरू होइन जो लोकतन्त्रको पक्षमा छन्, जसले लोकतन्त्रमा विश्वास गर्छ, उनीहरू एकताबद्ध भएर संयुक्त आन्दोलन गर्नेछन् र त्यसले चाहिँ के भन्दाखेरि सबै खाले चाहिँ प्रतिगामी शक्तिलाई बढार्नेछ भन्ने मलाई लाग्छ। जस्तै अब देश चाहिँ चुनावमा गयो भने तपाईँहरू चुनावमा जानु? देश अहिले नै चुनावमा जाने परिस्थिति म देखेकै छैन, किनभने संसद जुन विघटन गरिरहेको छ त्यो वैशाखमा चुनाव गर्नको लागि होइन। वैशाखमा चुनाव त बहानाबाजीको झुक्क्याउनको लागि घोषणा गरिएको मात्रै हो। संविधानमा व्यवस्था छ 6 महिनाभित्र चाहिँ यो संसद विघटन भएको 6 महिनाभित्र निर्वाचन गर्नुपर्छ भन्ने प्रावधानलाई टेकेर त्यो चाहिँ जनतालाई छक्याउनको लागि गरिएको मात्रै हो। चुनावको बारेमा त अब चाहिँ के भन्दाखेरि म्यानमारको सैनिक कु गरेर आएको जनरलले पनि चुनावै गर्छु भन्छ। बहाना त सबैले गर्छन्, तर के हो भने यस्ता असंवैधानिक कुद्वारा आएका तानासा भनौँ अब त्यस्ता व्यक्तिहरूले आफ्नो अनुकूल नभइकन चुनाव कहिले पनि गर्दैन होइन। भनेपछि चुनावमा जाने नजाने भन्दा पनि चुनावै हुँदैन भने के को चुनावको चाहिँ सन्दर्भ नै भएन नि। त्यसैले हामी त यदि संसद पुनर्स्थापना भएन र विघटनकै सदरमा गयो भने हामी आन्दोलनकै पक्षमा उभिन्छौँ र त्यसलाई आन्दोलनद्वारा नै हामी करेक्सन गर्न चाहन्छौँ। तपाईँहरूको आन्दोलनलाई मजबुत बनाउनको लागि तपाईँहरू चाहिँ अहिले धमाधम पार्टी एकता कार्यक्रमहरू पनि गरिरहनु भएको छ। राजपासँगको एकतालाई अन्तिम रूप दिँदैछौँ। तल्लो तहमा बाँकी छ, त्यसलाई हामी अन्तिम रूप दिन्छौँ। प्रदेश नम्बर 1 मा चाहिँ अलिकति किचलो भइरहेछ भन्ने त्यस्तो छैन, किनभने केन्द्रीय समिति बन्यो, अब प्रदेश समितिको समायोजन छ, त्यसपछि जिल्ला समितिहरूको समायोजन चलिरहेको छ। हामीले 20वटा जिल्लामा चाहिँ छुट्टै कार्यदल बनाएर 20वटा जिल्लाको समायोजनको प्रक्रिया थालेका छौँ। केही ठाउँमा भएको छन्, अलिक तलमाथि होला होइन, कसैलाई चित्त नबुझ्ला होइन, तर जे प्रक्रिया र विधा के अरे विधि छ त्यसभित्र रहेर चाहिँ के भन्दाखेरि समायोजन भइराखेको छ। अब पार्टीभित्र पार्टी चलायमान गतिशील पार्टीमा के विवादहरू छलफलहरू भइरहन्छन्, अब ती चाहिँ बिस्तारै चाहिँ टुङ्गिँदै जान्छ। तपाईँ भातृ सङ्गठनको समायोजन कार्यदलमा पनि हुनुहुन्छ? म छु। भातृ सङ्गठनहरूको समायोजनको कार्यक्रमहरू चाहिँ कसरी अगाडि लानुहुन्छ? भातृ सङ्गठन कार्यदलको चाहिँ काम चलिरहेको छ। अब म काठमाडौँ फर्केपछि हामी यो भातृ सङ्गठनका समायोजनको कामलाई चाहिँ हामी अन्तिम रूप दिन्छौँ, दिने प्रक्रियामा हामी अगाडि बढ्छौँ। अब तपाईँको पार्टीभित्रकै कुरा गरौँ होइन, जस्तै अब तपाईँले भन्नुभयो पार्टी ठुलो पार्टी हो, सामान्य झैझगडा अथवा मनमुटाव विचार विमर्शहरू त भइ नै रहन्छन्। मैले
नेकपाका नेतासँग सोद्धा पनि उहाँले पनि त्यसै भन्नुभयो। अहिले त एकदमै फुटेर चाहिँ ध्रुवीकरण दुईटा ध्रुव नै बनिसक्यो, त्यस्तो त हुँदैन? होइन, हाम्रो पार्टी चाहिँ नै समायोजनको प्रक्रियाबाट गुज्रिरहेको छ। राजपासँग एकता भइराखेको छ। राजपासँग एकता हुनुभन्दा अगाडि नयाँ शक्तिसँग एकता भएको थियो। त्यो टुङ्गिँदा नटुङ्गिँदै राजपासँग एकता हो र अहिले त्यो अन्तिम रूप दिनको लागि हामी प्रयत्नरत छौँ। अब धेरैवटा पार्टीबाट आएका हुनाले हामी धेरैवटा समूह र पार्टीहरू एकीकृत भएको हुनाले राजनीतिक संस्कार पनि फरक छ। त्यसकारण फरक राजनीतिक संस्कारबाट आएका कार्यकर्ताहरूका बिचमा, नेताहरूका बिचमा चाहिँ एकै संस्कार, एउटै राजनीतिक दृष्टिकोण बनाउनलाई केही समय लाग्छ। त्यसैले फरक दृष्टिकोण, फरक कल्चरबाट आएको हुनाले पनि मलाई लाग्छ केही कुराहरू चाहिँ के भने नमिलेको जस्तो देखिन्छ र बाहिरबाट हेर्दा यो पार्टीमा पनि ठुलै झगडा पो छ कि भने जस्तो देखिएको मात्रै हो। तर यी कुराहरू बिस्तारै चाहिँ नि एसिमिलेट मिल्दै जान्छन् र एउटै ट्युनमा हिँड्न थाल्छ। त्यसको लागि केही समय लाग्छ भन्ने मलाई लाग्छ। अब तपाईँ लामो समय राजनीति गर्ने क्रममा, राजनीतिक एउटा चाहिँ भूमिका निर्वाह गर्ने क्रममा राजनीतिमा लाग्नुभयो, लामो समय भयो, विभिन्न पार्टीहरूबाट पनि तपाईँले अगाडि बढ्नुभयो। अहिले यो जनता समाजवादी पार्टी चाहिँ नेपाली राजनीतिमा किन आवश्यक भयो? यसले अब यसको राजनीतिक दृष्टिकोण धारणा चाहिँ के हो त? होइन, नेपाली राजनीतिमा के छ भने अहिले 2047 सालदेखि बहुदल आएपछि आजसम्म चाहिँ शासन गर्ने दुईटा राजनीतिक शक्तिहरू, एउटा कम्युनिस्ट, एउटा काङ्ग्रेस। जुनसुकै नामबाट कम्युनिस्ट होस् या चाहिँ जुनसुकै नामबाट काङ्ग्रेस, दुईटा शक्तिले 30 वर्ष शासन गर्दा हामीले के भयौँ, नेपाली जनताले के पायो? होइन, हामीले संविधान पायौँ, यो एउटा राम्रो पक्ष हो। होइन, त्यसका चाहिँ केही राम्रा पक्ष पनि छन् र त्यसमा हाम्रो विमतिहरू पनि छन्। होइन, तर पनि यो संविधानलाई हामीले स्वीकारेर अगाडि बढिरहेका छौँ भने नेपाली जनताले यो 30 वर्षमा काङ्ग्रेस कम्युनिस्टको शासनबाट के पायो? अस्थिरता, होइन, गरिबी, होइन, अब घुसखोरी, आर्थिक हिसाबले मुलुक अधोगतिमा गइराखेको छ, गरिबी बढ्दै गइराखेको छ, अनि भ्रष्टाचार बढ्दै गइराखेको छ भने यो सबैको जिम्मा वास्तवमा यी दुई पार्टीले लिनुपर्छ। र दोस्रो कुरो, राजनैतिक अस्थिरता पनि यिनीहरूले नै सिर्जना गरेका छन्। आज संसद विघटन गर्यो जसको जुन पार्टीसँग झन्डै 2/3 बहुमत छ, उनीहरूलाई के चाहियो? त्योभन्दा बढी के चाहियो? फेरि पनि आउने त बहुमतै होला नि, ल्याउनु पर्ने त भनेपछि भइराखेको बहुमत विघटन गरेर फेरि बहुमतको लागि जनताका बिचमा जाने भनेपछि यस्तो खालको एउटा परिस्थिति चाहिँ काङ्ग्रेस कम्युनिस्टले सिर्जना। 48 सालमा चुनाव भयो, 51 सालमा संसद विघटन भयो, फेरि निर्वाचन भयो, फेरि चाहिँ त्यो संसद पनि विघटन भयो। यो अस्थिरता सबै त कसले सिर्जना गर्यो भन्दा काङ्ग्रेस कम्युनिस्टले सिर्जना गर्यो। त्यसै राजनीतिक अस्थिरताको पनि सर्जक भनेको उनीहरू नै हो, कारक उनीहरू नै हो। त्यसैले यो मुलुकमा वास्तवमा काङ्ग्रेस कम्युनिस्टबाट अब यो मुलुक अगाडि जान सक्दैन, अग्रगमनमा जान पनि सक्दैन, समृद्धिमा जान पनि सक्दैन, सुशासन पनि हुन सक्दैन र राजनीतिक स्थिरता पनि उनीहरूबाट सम्भव छैन भन्ने कुरो त प्रमाणित भइसकेको छ। त्यसकारण आज विकल्प रूपमा जनता समाजवादी पार्टी चाहिँ अगाडि आएको छ र यसको विचारको हिसाबले पनि अग्रगमन हो। हामी चाहिँ समावेशिता, होइन, सङ्घीयता, पहिचानका कुराहरू, यी कुराहरू हामी उठाइरहेका छौँ। किनभने नेपाली समाजको बहुलतालाई हामीले सम्बोधन गर्नु जरुरी हुन्छ। बहुलताका निमित्त वास्तवमा सङ्घीयता आवश्यक हो र सङ्घीयताकै प्रिन्सिपलका आधारमा चाहिँ हुनु पर्यो। अहिले आएकोमा हाम्रो विमति त्यही हो कि 7 प्रदेश कुनै सङ्घीयताको प्रिन्सिपलबाट आएन, पहिचान कुनै पनि आधारलाई त्यसले टेकेन। त्यसकारण हामी त्यसमा विमति राख्छौँ। समावेशितामा हामी विमति राख्छौँ किनभने समावेशिता आज आदिवासी जनजाति हुनुहोस्, खसहरू भनौँ या चाहिँ मधेसी, दलित, महिला सही प्रतिनिधित्व न आर्मी, पुलिस, प्रशासन वा चाहिँ न्यायपालिका कहीँ पनि छैन। त्यसकारण उनीहरूको समावेशिता रिजर्भेसनको माध्यमबाट त्यहाँ हुनु पर्यो। राजनीतिक समावेशिता चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणालीबाट हुनु पर्यो हामी भनिरहेछौँ। त्यसै यी कुराहरूले मात्रै वास्तवमा मुलुक चाहिँ एउटा दिगो शान्तितिर जान्छ र चाहिँ के भने सुशासनद्वारा हामी समृद्धिमा जान सक्छौँ। र त्यो विकल्प काङ्ग्रेस कम्युनिस्टको विकल्प चाहिँ को राजनीतिक विकल्प पनि होइन, एउटा चाहिँ कार्यक्रमिक विकल्प पनि जनता समाजवादी पार्टीले दिएको छ र अबको विकल्प मलाई लाग्छ काङ्ग्रेस कम्युनिस्टको जनता समाजवादी नै। हिजो विकल्प थिएन, त्यसैले
काङ्ग्रेसले होइन यसले खराब गर्यो, फेरि कम्युनिस्टले फेरि खराब गर्यो, काङ्ग्रेस, अर्को विकल्प थिएन। अब चाहिँ विकल्प जनता समाजवादी आएको छ। शक्तिको हिसाबले, प्रभावको हिसाबले, विचारको हिसाबले, कार्यक्रमको हिसाबले आज जनता समाजवादी पार्टी नेपाली राजनीतिमा एउटा वैकल्पिक शक्तिको रूपमा आएको छ। मलाई लाग्छ जनताले यसलाई स्वागत गर्छन् भन्ने। अन्त्यमा आम नागरिकको तर्फबाट र मेरो पनि एउटा स्वविवेकले मेरो मनमा उब्जेको प्रश्न तपाईँ सामु राख्न चाहन्छु, माननीय ज्यू सामु। जे पछिल्लो पेरिफेरीमा राजनैतिक दृश्यहरू हेर्दा धेरै गण्यमान्य नेताजीहरू पनि एक अर्का दलहरू परिवर्तन गर्ने, होइन, एउटा दलको अर्को दलमा जाने, अर्को दलको अर्को दलमा आउने किसिमको एउटा भइरहेको छ। र हामीले प्रश्न गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि त्यो दलको सिद्धान्त ठिक छैन। जस्तै तपाईँले भन्नुभयो नेकपा काङ्ग्रेसको सिद्धान्त ठिक छैन भन्नुभयो, त्यही भएर अब जनता समाजवादी पार्टी विकल्प भन्नुभयो। तर हिजो जो त्यो पार्टीमा उहाँहरूले जसरी सञ्चालन गर्नुभयो, उहाँहरू नै अर्कोमा पार्टीमा जाँदाखेरि त फेरि कुरा त त्यही होला नि त, होइन र? के पार्टी फरक हुँदैन, विचार फरक हुन्छ र? पार्टी फरक भएर विचार फरक हुने हो। पार्टीको विचार पार्टीको काङ्ग्रेस र कम्युनिस्ट सैद्धान्तिक हिसाबमा एउटा मार्क्सिस्ट, एउटा चाहिँ क्यापिटलिस्ट, जनता समाजवादी एउटा सोसलिस्ट, होइन, विचारको हिसाबले, कार्यक्रमको हिसाब, इकोनोमी प्रोग्रामको हिसाबले, आर्थिक सामाजिक कार्यक्रमको हिसाबले, र चाहिँ अहिले नेपाली समाजमा रहेको विभेदको अन्त्यको निम्ति एउटा विकल्प दिएको पार्टीको हिसाबले। त्यसैले के हो भन्दाखेरि हरेक पार्टीका आफ्ना कार्यक्रम हुन्छन्, आफ्ना विचार र दृष्टिकोणहरू हुन्छन्। त्यस हिसाबले स्वाभाविक रूपमा चाहिँ काङ्ग्रेस र कम्युनिस्ट पनि केही फरक छ, सिद्धान्त दर्शनमा फरक छ। मलाई लाग्छ काम र चाहिँ नि काम शैलीमा केही फरक छ। जस्तै बर्मा गयो कपालसँगै भन्ने छ नि, त्यस्तै जनता समाजवादी पार्टी जसले फरक एउटा राजनीतिक विचार कार्यक्रम बोकेर आएको छ। अनि हामी संहिताको कुरो गरिरहेको छौँ। संहिता के काङ्ग्रेसले भन्छ, के चाहिँ कम्युनिस्टले भन्छ, पहिचानको कुरो के काङ्ग्रेसले भन्छ, कम्युनिस्टले भन्छ, समावेशिता, पूर्ण समावेशिताको हामी प्रश्न उठाइरहेको छौँ। मैले बुझ्न खोजेको कुरा त्यसैले विचारमै फरक हुने हो, बुझ्न खोजेको कुरा कार्यक्रममै फरक। जस्तै अब नेपाली काङ्ग्रेस, एमाले, नेकपाबाट जो आउनुहुन्छ यो जनता समाजवादी पार्टीमा, तर उहाँहरूको जुन धारणा छ, सोच छ, त्यही सोचै लिएर त आउनुहुन्छ नि, होइन? सोच होइन, जनता समाजवादीमा आउनेले जनता समाजवादीको कार्यक्रमलाई स्वीकारेर आउने, जनता समाजवादीको दृष्टिकोणलाई स्वीकारेर आउने हो, र जनता समाजवादीको चाहिँ जे इस्युजहरू छन् त्यो इस्युजलाई स्वीकारेर आउने, काङ्ग्रेस भएर आउने त होइन नि, होइन? त्यसैले के हो भन्दाखेरि जो काङ्ग्रेसमा जान्छ, जनता समाजवादी मान्यो काङ्ग्रेसमा एकछिनको लागि कम्युनिस्टमा गयो भने उसले उसको चाहिँ नि प्रोग्रामलाई स्वीकार गरेर जानेको। त्यसैले के हो भन्दाखेरि जनता समाजवादीमा जो आएका छन् र आउँछन् उनीहरूले जनता समाजवादीको सम्पूर्ण कार्यक्रम, नीति, दृष्टिकोण, अडान यी कुराहरूलाई स्वीकारेर आउने। त्यसैले यसलाई स्वीकारेर आउनुको मतलब हो कि जनता समाजवादीको चाहिँ नि, होइन, सम्पूर्ण एउटा चाहिँ उसलाई असल ठानेर, होइन, त्यसलाई मन पराएर आउने हो। त्यसैले मलाई लाग्छ के भने आएर कोही काङ्ग्रेसबाट आएर काङ्ग्रेस जस्तो यसलाई बनाउने वा कम्युनिस्टबाट आएर कम्युनिस्ट जस्तो जनता समाजवादीलाई बनाउने होइन, जनता समाजवादी जस्तो चाहिँ हुने हो। 2064 सालमा म मिडिया क्षेत्रमा आएँ। त्यति बेला पनि यस्तै किसिमको आन्दोलन, बन्द, हडताल थियो। अनि त्यतिखेर मलाई के लाग्थ्यो भने अब केही समय पछाडि राजनीतिक स्थिरता आउँछ, प्रगतिशील राजनीति आउँछ, हुन्छ, देशमा विकास हुन्छ, परिवर्तन हुन्छ भनेर एक्सपेक्ट गर्दै म यस्तो किसिमको बन्द हडतालको समाचारहरू सुन्थेँ कि। र त्यो वर्ष अहिले 10औँ वर्ष 15औँ वर्ष बितिसक्यो, तर हामी जहाँको त्यहीँ छौँ। नेपाली जनताले चाहेको र नेपाली जनता सुशासनका लागि हुनुपर्ने राजनीतिक धारणा के हो, राजनीतिक सफलता के हो, त्यति भनिदिनुहोस्। अब होइन, राजनीतिक सफलता भनेको अबको नेपाली राजनीतिमा काङ्ग्रेस कम्युनिस्टबाट चाहिँ यो मुलुक अगाडि जान सक्दैन, सुशासन पनि दिन सक्दैन। तपाईँ 2/3 नजिक भएको चाहिँ केपी ओलीको सरकारले त के दियो भन्दाखेरि ओम्नी प्रकरण दियो, या चाहिँ 33 किलो सुनको कुरो हो कि, या चाहिँ 70 करोडको डिलिङका कुरा हुन् कि, वाइट बडीका कुरा हुन् कि, यस्ता कैयौँ त्यस्ता धेरै कुरा गणना गर्न सकिन्छ। तर राम्रो कुरो के दियो भन्दाखेरि भन्न सकिने अवस्था छैन। म त भन्न सकिरहेको छैन। मलाई लाग्छ चाहिँ कम्युनिस्ट पार्टीका कार्यकर्ता पनि सोध्यो भने अल्मल्यान् है। त्यसैले के हो भने काङ्ग्रेसको पनि हालत त्यही हो, सुशासन उनीहरूबाट सम्भव छैन, पहिलो कुरो। दोस्रो कुरो, अग्रगमन पनि उनीहरूबाट सम्भव छैन। त्यसैले अबको विकल्प के हो भन्दाखेरि 30 वर्ष त टेस्टेड भयो नि त उनीहरू, होइन, परीक्षणमा उत्रिएनन्।
त्यसैले अबको विकल्प नेपालमा नेपाली राजनीतिमा र यो मुलुकलाई हाँक्ने सन्दर्भमा र नेपाली जनताको सपनालाई पुरा गर्ने सन्दर्भमा समृद्धिमा जाने कुरोमा सुशासन दिने कुरोमा र स्थिरता ल्याउने कुरोमा मलाई लाग्छ र नेपाली समाजमा समानतायुक्त समाज नेपाली समाज निर्माण गर्ने सन्दर्भमा जनता समाजवादी नै हो। जनता समाजवादी पार्टी नै यसको विकल्प हो। धन्यवाद। हस्। आदरणीय दर्शक महानुभावहरू, आज हामीले समदर्शी टिभीबाट एउटा कुराकानी प्रस्तुत गऱ्यौँ, जुन कुराकानी रहेको छ जनता समाजवादी पार्टीका केन्द्रीय समिति कार्यकारिणी सदस्य एवं पूर्व शान्ति मन्त्री माननीय रकम चेम्जोङज्यूसँग गरिएको कुराकानी। राजनीतिक अस्थिरता छ, अब केही समय पछाडि फेरि पनि परिवर्तनशील राजनीतिक व्यवस्था हुन्छ, सुशासन आउँछ भन्नेमा हामी निरन्तर अपेक्षा गर्दै आजका लागि क्यामेरा पर्सन सुरज लिम्बू जबेगुलाई धेरै धेरै धन्यवाद। तपाईँले पनि कार्यक्रम हेरेर साथ दिनुभयो, त्यसको लागि धन्यवाद भन्दै आजका अतिथि माननीय रकम चेम्जोङज्यूसँगै म देशराज पनि बिदा हुन्छौँ। हस्त, नमस्ते।